तिमीले त्यसो भनेर हुन्छ त स्कुलमा दिएको होमवर्क तिमीले घरमा गएर गर्नु तिम्रो जिम्मेवारी हो अलिकति भए पनि समय मिलाएर तिमीले गर्न सक्दैनौ तिमीले कहिले पनि होमवर्क गरेर ल्याउदिनौ ल बस तिमीले भोलि राम्रोसँग होमवर्क गरेर ल्याउनु है ल विद्यार्थीहरू नानीहरू म आजको हाम्रो पास गरेको छ शिक्षाको महत्त्व तिमीहरू ध्यान दिएर छौ है नानीहरू हाम्रो चाहिँ यो बोर्ड एक्जाम आउन आँटेको छ नानीहरू तिमीहरूलाई दिपकको आज रहेछ खाजा खाने समय सकिन्छ स्कुल छुट्टी हुन्छ ला ओइ छुट्टी भइसक्यो जाउँ न ए केटाहरू के परिरहेको हात्ती परेर ठुलो भयो र यहाँ मलाई हेर न मेरो जिन्दगी कस्तो मौजमा छ बोकाहरू भन सबैजना आफ्नो घर फर्किनुहुन्छ बोर्ड एक्जाम सुरु हुन्छ र बोर्ड एक्जामको पहिलो दिन बिहान ल छोरा भोलिदेखि इक्जाम छ राम्रोसँग पढौँ र तेरो आमाको नाक राख्ने फेरि ल जुनै तर पनि जा बोर्ड एक्जामको लागि निजी विद्यालय र सरकारी विद्यालय दुवैतिरका शिक्षकहरूले आफ्नो विद्यार्थी सोताङ पब्लिक क्याम्पसमा ल्याउनुहुन्छ ल नानीहरू तिमीहरू आयौ राम्रोसँग परीक्षा दिनु ल तिमीहरूको भविष्यको सवाल छ है लु आऊ जाऊँ राम्रोसँग गर्नु है त Thank you.
पेपर बाँड्दै सम्झेर बुझेर लेख है के आएर नि आदि भाइ यार गएर आदिबाट त केही पनि आउँदैन यार लाख कण्ठ गरेको पनि आउँदैन समय सकिन्छ लाई त कस्तो लेख्यौ तिमीहरूले कस्तो भयो तिमीहरूको एक्जाम ए पख पख तिमीहरूको एक्जाम कस्तो भयो त राम्रो भयो ल ठिक छ भविष्यको सवाल छ नि राम्रो लेख्यो होला है हजुर मिस अनि अनि आइजु ती हजुरले सिकाउनु भएन ल ठिक छ दुई महिना बित्छ र सामाजिक सञ्जालमा नतिजा प्रकाशन हुन्छ आमा हेर्नु न मेरो रिजल्ट आएछ ए पास भइसक्यो छैन पास भइस् त एक्जाममा पास गरेछु नि अब मैले पढ्न पाउने भए नि ए हुन छोरी र राम्रै गणित मेरो छोरी भनेको मेरो छोरी हो नि त राम्रो गणित आमा म यहाँ बसेर अब केही गर्न सक्दिनँ म त खाडी जान्छु पल्लो गरे साइली पल्लो गरे साइली तिम्रो छोरी र त्यहाँ बिबिएसमा नाम निकालेछ नि अब पढ्न पाउने भएछ नि अँ नाम निकालेको रहेछ नि हामीलाई माफ गरिदेऊ जुनेली हामीले तिमीलाई नराम्रो भन्यौँ अब गलत भन्यौँ छोरीले पनि केही गर्दैन भन्ने हाम्रो यो भ्रम तिमीले राम्रो पार्थ्यौ छोरीले पनि केही गर्छ भनेर तिमीले गरेर देखायौ खुसी लाग्यो जुनेली हामीलाई माफ गरिदेऊ